लगभग 3 दिन जति लाग्छ होला, 3 दिन लाग्छ, अझ बेसी नै लाग्छ। त्यति टाढाबाट यहाँ आएर लिबुवाको कुरा उठाइरहनु भनेको त एक किसिमको विश्व कुरा हो, अचम्मको कुरा हो। तर यहाँ गहिरेर बुझ्ने हो भने, मनन गर्ने हो भने, एउटा भनाइन्छ नि, अचानकको पिर खुकुरीलाई त थाहा हुँदैन नि त, होइन? अचानकको पिर त अचानकलाई नै थाहा हुन्छ, है? अचानकको पिर अचानकलाई थाहा हुन्छ, खुकुरीलाई चाहिँ थाहा हुँदैन। हो, जस्तो हजुरको राज्यबाट हजुरहरू अचानक भइ हुनुभएको छ, त्यसै गरेर म पनि, मेरो समुदाय पनि अचानो भएको छ। त्यसकारण अचानो अचानो मिल्नुपर्छ भन्ने मेरो भनाइ हो, मेरो मान्यता हो। त्यसकारण अब साँच्चै भन्यो भने यो देशमा ब्राह्मणवादी, अझ भन्छु मनुवादी र जातिवादीवादी सोच र चिन्तनबाट उत्पीडनमा परेको समुदाय भनेको करिब करिब 2,12,00,000 जति हामी जनसमुदायहरू छौँ। जुन यो एकल राज्य हामीलाई यसरी भन्दाखेरि हामीलाई एकल यो जातिवादी कुरा उठायो, लिम्बुवान खम्बुवान होइन, दलित शिल्पी उठायो भन्ने कुरा गर्छन्। तर वास्तवमा भन्यो भने यो जातिवादीको कुरा उठाउने त ब्राह्मणहरूले पनि उठाइरहेका छन्। अहिलेसम्म उनीहरूले जुन एकल राज्य गरिरहेका छन् त्यसलाई जातिवादी भन्ने किन भन्ने हो? तिनीहरूले लगभग 2,12,00,000 जनसमुदायहरूलाई उत्पीडनमा पारेका जति पनि हामी समुदायहरू छौँ, अब तपाईँ हामीहरू एक ढिकोमा एक ठाउँमा आउनु आवश्यक छ। त्यस कारण यो सुदूरपश्चिमको चेली यो पूर्वमा आएर लिम्बूको कुरा, लिम्बुवानको कुरा उठाइरहेकी छु। यसमा अप्ठ्यारो मान्नुपर्ने अथवा अचम्म मान्नुपर्ने सवालै छैन, किनभने पीडा तपाईँ हामी सबैको एउटै हो। तपाईँहरूको भाषा मिसिएको छ, संस्कृति मिसिएको छ भने हामी दलित समुदायहरूको त कुरै नगरौँ, होइन? आत्मसम्मान साथ बाँच्न पाउने, अस्तित्व साथ सह अस्तित्व साथ बाँच्न पाउने अधिकार नै मेटिएको छ। त्यस कारण अचानो अचानो एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यता म राख्दैछु। र अर्को कुरा पनि भन्न चाहे मैले, अचम्म हामी जुन यहाँ जति पनि जम्मा भएका छौँ, पक्कै पनि लिम्बुवानको लागि अथवा पहिचानको लागि, लिम्बुवान भूमिको लागि लडिरहेका छौँ। तर मैले केही हाम्रा लिम्बू दाजुहरूलाई मैले स्मरण गर्न चाहे, भट्किनु भएको छ, हराउनु भएको छ, कता कता गुमराह हुनुभएको छ, भने तराईमा बस्ने भएर गुमराह भए इन्डियन शब्द प्रयोग गरे, हराउनु भएको छ। र यो लिम्बुवानको भूमिमा सँगै लिम्बुवान मञ्चले भोट दिनुहोस्, एउटा ठाउँमा आउनुहोस् भनिरहनु एक किसिमले भन्यो भन्दा योभन्दा दुर्भाग्यहरू के हुनुपर्छ? यहाँ त यो सँगै लिम्बुवान मञ्चमा त मलाई लाग्छ सम्पूर्ण लिम्बुहरूलाई बोलाइरहनु पर्दैन थियो होला, यहाँ त मार गर्नुपर्ने होला। मलाई यहाँ सदस्य दिए है, लिम्बुवान सँगै लिम्बुवान मञ्चमा मलाई सदस्यता दिए, मलाई यसमा राख भनेर टाउको फुटाफुट गर्नुपर्ने ठाउँमा कता कता हाम्रा दाइभाइहरू भट्केका पनि छन्। तर उहाँहरूलाई म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने, घर भनेको घरै हो र भाडा भनेको भाडै हो। अहिलेसम्म हजारौँ वर्षसम्म थुप्रै पार्टीहरूमा हामी लागेर हेरिसक्यौँ, थुप्रै पार्टीहरूलाई भोट दिएर जिताइसक्यौँ, हामीले के आयो त हातमा? सुन्ने आएको छैन र खै हाम्रो भाषा, खै हाम्रो संस्कृति, खै हाम्रो वेशभूषा गुमिरहेको छ। त्यस कारणले पनि हामी यो लिम्बुवानको आवश्यकता महसुस गरिरहेका छौँ। त्यस कारण म के भन्न चाहन्छु भने, जति पनि लिम्बू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, या त आफूलाई लिम्बू नै भन्न छोडिदिनुहोस्। यदि आफूलाई लिम्बू भन्नुहुन्छ भने, खै त यो लिम्बुवानको भूमिले, लिम्बुवानको माटोले मलाई बचाऊ, योलाई लिम्बुवान बनाऊ भनिरहँदा पनि भट्किनु भनेको योभन्दा लाजमर्दो अरू केही पनि हुन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। योभन्दा लाजमर्दो अरू केही पनि होइन, होइन? त्यस कारण जति पनि आदरणीय लिम्बुवासीहरू हुनुहुन्छ, यो लिम्बुवानको लागि मर्न र मार्न तयार हुनुहोस् अनि मात्र हुन्छ। होइन भने यी ब्राह्मणवादी एकलवादी जुन सोच भएका यिनीहरूले छन्, तपाईँहरूलाई त खर्लप्प निलिसकेका छन्।
तपाईँ हामीलाई खलम पनि लिइसकेका छन्, त्यस कारण अधिकार मागेर होइन खोसेर लिनुपर्ने आवश्यकता आएको छ। त्यसको लागि एउटै मात्र विकल्प चाहिँ हामी लिम्बुवान सङ्घीय लिम्बुवान मञ्चमा आबद्ध हुन जरुरी छ। त्यसै गरेर यहाँ दलित शिल्पीको मैले धेरै जसो लिम्बुवानको कुरा उठेँ, दलित शिल्पीका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू कम हुनुहुँदो रहेछ, तर उहाँहरूलाई पनि म आह्वान गर्नुपर्छ। जसरी लिम्बुवासीहरूले आफ्नो लिम्बुवान भूमिको लागि, लिम्बुहरूको लागि, आफ्नो पहिचान, आफ्नो संस्कृतिको लागि आदिवासी दाजुभाइ तथा दिदीबहिनी समग्र व्यक्तिहरू लाग्नु भएको छ, दलित समुदायले पनि अब जुर्मुराउने बेला आइसकेको छ है। यो एकदमै ढिलो भइसकेको छ। यदि यो बेला दलित समुदायहरू एक ठाउँमा उभिएन भने अझ पनि अबको 100 वर्ष पनि वर्षपछि पनि यसरी नै दलित समुदायले मलाई मन्दिरमा प्रवेश गर्न देऊ, मलाई के अरे सार्वजनिक ठाउँमा चिया खाने ठाउँमा, मलाई सार्वजनिक ठाउँमा सह अस्तित्व साथ बस्न देऊ होइन, मलाई घरभित्र पस्न देऊ, किना मसिना साना कुरामा हामी लाग्ने होइन। किनभने अझ भएको घटना चाहन्छु सुनाउन चाहन्छु, तपाईँले चिन्नु भएको छ होला होइन, राष्ट्रिय कलाकार एस कुमार भन्ने हुनुहुन्छ, उहाँले एकचोटि कुरा गर्नुभएको थियो। उहाँसँगै हाम्रो सङ्घीय दलित शिल्पी मञ्चको एकजना साथी पनि जानुभएको रहेछ अमेरिकामा। जब अमेरिकामा उहाँ जानुभयो अनि कार्यक्रम गरिसकेपछि त्यहाँको हाम्रो नेपाली दाइ भाइहरूले अथवा दिदीहरूले ओहो हाम्रो राष्ट्रिय गहना कलाकार होइन यति ठुलो मान्छे आउनुभएको छ प्लिज आइदिनुहोस् भनेर धेरै रिक्वेस्ट गरेपछि उहाँ जानुभएछ। 36 व्यञ्जनका खाना हामीले सुन्छौँ नि, कथामा सुन्थ्यौँ 36 व्यञ्जनका खानाहरू भनेर घुम्ने कुर्चीमा यस्तो उ गर्दै अमेरिका जस्तो ठाउँमा होइन, त्यस्तो ठाउँमा एकदम सत्कार साथ खाना साना खुवाउनु भएछ, एकदम मान सम्मान गर्नुभएछ। तर अन्त्यमा अब त फोटो सेसन भयो, फोटो खिचौँ न भन्ने कुरा भएछ। फोटो खिच्ने क्रममा उहाँको उहाँको बुवा अथवा ससुराबा रेडी भएर आउनुभएछ। रेडी भएर यसो आउँदै गर्दा के भन्नुभएछ भने, यो के गरेको दमाई कामीको ताल जस्तो, अब हेर्नुहोस् है मानसिक अमेरिका जस्तो ठाउँमा गएर पनि यिनीहरूको कुरा छ। त्यस्तो कुरालाई अब अधिकांश दलित समुदायहरूले जात चेन्ज गरेका छन्, कतिले बस्नेत लेखा छन्, कसैले कोइराला लेखाएका छन्, कतिले घिमिरे लेखाएका छन्, निरौला लेखाएका छन् होइन, थुप्रै जात परिवर्तन गरेर पनि नहुँदो रहेछ। त्यत्रो राष्ट्रिय स्तरको कलाकार भएर पनि नहुँदो रहेछ। हाम्रो अस्ति भर्खर एकजना हाम्रो दिदी बहिनी न्यायाधीश हुनुभएको छ, हेर्नुहोस् त विडम्बना, न्यायाधीश जस्तो गरिमा हुँदा नहुने, कलाकार हुँदा पनि नहुने, केही गर्दा पनि हुँदैन भने किन चाहियो तिमीहरूको हामीलाई? हामीलाई पनि अब गैर भौगोलिक प्रान्त चाहिन्छ, हामी पनि राज्य सम्हाल्न सक्छौँ भन्ने हाम्रो आन्दोलन छ, हाम्रो लडाइँ छ। त्यसकारण यहाँहरूले साथ दिनुभयो भने, जसरी मैले लिम्बुहरूलाई भने एक ढिक्कामा हुन आवश्यकता छ, यो भन्दा हुनुपर्छ भन्दैछु, त्यसै गरेर गैर भौगोलिक राज्यका लागि समग्र दलित समुदायहरू 60 लाख दलित समुदायहरू एक ढिक्कामा उभिएर मात्र हेरौँ। म त अझ के भन्छु भने, मैले अघि पनि भने ब्राह्मणवादी मनुवादी जातिवादी चिन्तनबाट पिलिएको उत्पीडनमा पढेको समुदाय भनेको 2 करोड लगभग 12 लाख समुदायहरू छन्। 2 करोड 12 लाख मध्येमा 2 करोडको शरीरमा त पानी बग्यो होला, ल रगत छैन तिनका पानी, 12 लाख समुदाय मात्र एक ढिक्का भएर उभिएर देखाउँ त, ब्राह्मणवादीहरूको टुप्पी हल्लिन्छ, जुन टुप्पी भनेर सान गरिरहेछ नि त्यो टुप्पी हल्लाउन सक्ने सामर्थ्य तपाईँ हामीमा छ। तर विडम्बना के भइरहेछ भने, तपाईँ हामीलाई भ्रमित रूपमा उनीहरूको जालोमा तपाईँ हामी परेका छौँ, जसले गर्दा तपाईँ हामी एकले अर्कालाई दुश्मन देखिरहेका छौँ। लिम्बूले लिम्बूलाई दुश्मन देखिरहेको छ, दलितले दलितलाई दुश्मन देखिरहेको छ, के अरे खसले खसलाई दुश्मन देखेको छ, नेवारले नेवारलाई दुश्मन देखेको छ। यो तपाईँ हाम्रो गल्ती हुँदै होइन, अझ पनि म भन्छु यो तपाईँ हाम्रो गल्ती होइन। यो भन्नेको मैले बाहुन बाहुन पनि भनिरहेको छु, तर बाहुन भनेर सबै बाहुनलाई भनिरहेको छैन, जुन त्यो ब्राह्मणवादी चिन्तन बोकेका व्यक्ति छन् तिनीहरूलाई भन्छु, उनीहरूले खोजेको नि यही हो, उनीहरूले तपाईँ हामीलाई टुटफुट गराउने र तपाईँ हामी टुटफुट भएपछि भन्छ नि भाइ फुटे गवार लुटे, अनि तपाईँ हामी माथि राज्य गर्नको लागि यो षड्यन्त्र गरिरहेका छन्। तर तपाईँ हामी बुझिरहेका छैनौँ, तपाईँ हामीलाई एक बोतल रक्सी, 2 चौटा मासु होइन के लोभ, सानोतिनो वडा सदस्य
दलित समुदायलाई त झन् अहिले महिलाहरूलाई त्यो पनि वडा सदस्य दिएर रणभुल्लोमा पारिदिएको छ होइन। त्यस्ता साना साना झिना मसिना कुराहरूमा रणभुल्लो पारेर तपाईँ हामीलाई हामीलाई एकले अर्कालाई काट्ने बनाइदिएर उनीहरूले हामी माथि जुन राज्य गरेको छ त्यो कुरा तपाईँ हामीले अब पनि चेताउनु पर्छ र सोच्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। अलिकता हाम्रो पार्टीको बारेमा मैले कुरा गर्न चाहेँ, असम्भव केही पनि छैन। हेर्नुहोस् त निर्वाचन के अरे स्थानीय निर्वाचनमा हाम्रो पार्टीले चुनाव लड्ने कि नलड्ने भनेर थुप्रै मन्थन भएको छ। अन्तिम अन्तिम अन्तिममा आएर ल लडी हेरौँ न त भन्दा 15-20 दिनको मेहनतमा तपाईँ हामीसँग अहिले एकजना सांसद हुनुहुन्छ र चुनाचुनी गाउँपालिकामा प्यानल सहित हामी जितेका छौँ भने अहिलेदेखि लाग्यौँ भने के हाम्रो लिम्बुवान आउन सक्दैन, के हाम्रो खसान आउन सक्दैन, के हाम्रो दलित शिल्पी आउन सक्दैन, के नेवा आउन सक्दैन, के तामाङ सालिङ आउन सक्दैन, लाग्नु पर्दो रहेछ जस्तो मलाई महसुस भइरहेको छ। मलाई त्यो लागिरहेछ र यहाँलाई आह्वान पनि म गर्न चाहन्छु। एकदमै यो सम्झिँदा पनि अनौठो लागिरहेको छ, सम्झिँदा कल्पिँदा पनि होइन। तपाईँ हामी जस्तो ब्राह्मण बाबाहरूको हेर्नुहोस् न, उनीहरूले बेला बेलामा कहिले यज्ञ महायज्ञ भएको न्यूमा, कहिले संस्थानीको न्यूमा, कहिले के को न्यूमा यसरी आफ्नो यो जनघनत्व बनाइरहेका हुन्छन् र आफूले ज्ञानका कुरा सिपका कुराहरू सिकिरहेका हुन्छन्। तर हाम्रो समुदायहरू अन्य समुदाय आदिवासी पनि नाटु सोझो नै भनेर चिनिन्छ, दलित समुदाय पनि त्यसरी, अन्य थारू त्यसरी हामी चिन्छौँ। तपाईँ हामीलाई यसरी एक ठाउँमा जमर्को भएर यसरी बस्ने अथवा मिटिङ गर्ने यो कुराको त्यति छुँदैन, त्यस कारण पनि हामी यसरी एकअर्कोप्रति छरिएको त होइन। त्यस कारण म के भन्छु भने अब उपरान्त यो जुन जमर्को यो जुन जमात छ, यो जमात आज 50-60-70 हुनुहुन्छ भने अर्कोचोटि एकले अर्कोलाई ल्यायौँ भने कति हुन्छ, 80-20 होइन 116। त्यसरी बढ्दै बढ्दै जाने हो। त्यस कारण म यहाँलाई समय कम छ होइन के भन्न चाहन्छु भने जुन पार्टीमा हामी थियौँ, जुन पार्टीमा लागेका छौँ अथवा थियौँ, त्यो भनेको हाम्रो अहिलेसम्मको डेडाको घर हो। यो सङ्घीय लिम्बुवान मञ्च भनेको हाम्रो आफ्नो घर हो, सङ्घीय दलित शिल्पी मञ्च भनेको हाम्रो आफ्नो घर हो। आफ्नो घरमा हामी तपाईँ हामीले फर्किनु एकदमै नितान्त नितान्त जरुरी छ। त्यसको लागि मैले अघि पनि भने तपाईँ हामीलाई आउनुहोस् भन्नुपर्ने जरुरत छैन। लिम्बुवान भूमिमा लिम्बुहरूले नै तितरबितर हुन्छ भने योभन्दा अरू के हुनसक्छ भनेको, दलित शिल्पी मञ्चमा दलितहरू एकीकृत हुन सक्दैन भने त्योभन्दा अरू के हुनसक्छ, अहिले पनि नबुझ्ने है। त्यस कारण सम्पूर्ण उपस्थित महानुभावहरूलाई यहाँ आउनुभयो, कुरा सुन्नुभयो र यति यहाँभित्र मात्र नलिनुहोस्, बाहिर गइसकेपछि साँच्चीकै मेरो पार्टीको लागि साँच्चीकै मेरो भूमिको लागि मैले 10 खोज्छु भन्नुहोस्। महिनामा 1 मात्र पार्टीको लागि आफ्नो पहिचानको लागि आफ्नो भूमिको लागि आफ्नो माटीको लागि 1 महिनामा 1 मात्र दिएर लाग्नुहोस् त काया पलट हुन सक्छ। त्यसै गरेर दलित शिल्पीहरूलाई पनि म भन्न चाहन्छु, एकजनाले 2-3 गरौँ र अबको चुनावमा अबको 2-2.5 वर्षपछि हुने चुनावमा महाकालीसम्म मात्र एउटै चुनाव चिन्ह त्यो भनेको खुकुरीलाई गराउनु। खुकुरी भनेको सानो कुरा होइन, तपाईँ हामीलाई चिनाउने यो देशमा विश्वमा चिनाउने भनेको खुकुरी हो। त्यस कारण त्यो खुकुरी चुनाव चिन्ह लिएर हामी मेचीदेखि महाकालीसम्मको अभियान गर्दैछौँ। आज सुदूरपश्चिमको चेली यहाँ आउनुको एउटै उद्देश्य हो, हामी पनि यसरी लागेका द सम्पूर्ण मेचीदेखि महाकालीसम्मका दलित समुदायलाई एकीकृत गर्दै शिल्पी मञ्चमा आबद्ध गर्न खोजिरहेका छौँ र पूर्व पश्चिममा सुदूरपश्चिममा खसान उठिसकेको छ, दलित शिल्पी उठिसकेको छ र त्यसै गरेर थरुवटहरू पनि उठिसकेका छौँ। सुदूरपश्चिममा यो 3 समुदाय एक ठाउँमा ढिक्का मात्र हुनुपर्छ, काया पलट हुन्छ। त्यसै गरेर यहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यहाँहरू पनि एकजुट हुनुहोस् र दलित शिल्पीहरू त हुनुहुन्न कमै देख्दैछु, तर पनि उहाँलाई के भन्दैछु भने अबको यो वैशाखको 28-29 अथवा यो वैशाखको अन्त्यतिर 77 जिल्लाका दलित समुदायहरूले मिलेर एउटा बृहत् आम भेला गर्ने जमर्को हामी गर्दैछौँ। त्यसमा यहाँहरूको साथ
हामीलाई अवश्य चाहिन्छ। त्यसकारण यहाँ जो हुनुहुन्छ उहाँहरूले गएर दलित शिल्पीहरूलाई खबर गरिदिनु होला, अबको बैशाखमा हाम्रो समुदायको ठुलो वृहत आम भेला हुँदैछ, तपाईँ हामी जानुपर्छ भन्ने खबर गर्नु होला भन्न चाहन्छु। र अन्त्यमा यहाँ यो तेह्रथुम गाउँपालिका तेह्रथुममा आएर विभिन्न ठाउँहरूमा यसरी कार्यक्रममा मलाई पनि बोलाएर आफ्नो केही भनाइराख्न दिनुहुने, विशेष गरेर हाम्रो चन्द्र थापुङ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष हाम्रो कुमार लिङ्गदेनज्यूलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै जय शिल्पीमा जय लिम्बुवान भन्दै आफ्ना भनाइहरू यही अन्त गर्छु। हस्, धन्यवाद।